जुन दिन सन्दीप भाइ समाती हो 79 होइन दसैँको बेला थियो त्यो दिनदेखि हामी सन्दीप बचाउ अभियान लागिरहेको छौँ। हामीलाई प्रहरीदेखि पनि हामीलाई शङ्का छ। अदालतको न्यायाधीशले के भन्नु भने हामीलाई, म त हामी विभिन्न निकायमा हामी त गइरहेछौँ त, सरकारी वकिल कार्यालय गयौँ, जिल्ला अदालत गयौँ, हरेक क्षेत्रमा हामी गइरहेछौँ सन्दीपको लागि होइन। उहाँहरूले के भन्नु भने, सरकारी वकिल कार्यालयको हाम्रो प्रमुखले नै के भन्नु भने, म्याम हामीले त जस्तो प्रहरीले रिपोर्ट दिन्छ त्यही अनुसार हामीले बहस गर्ने हो, किन फौजदारी मुद्दा अन्तर्गत बलात्कार पनि पर्ने भएकोले भन्नुभयो। अब मलाई शङ्का के लाग्यो भने, प्रहरीले जुन सूक्ष्म तरिकाले अनुसन्धान गर्नुपर्ने हो त्यो पाटो चुकाएको जस्तो लाग्यो, किन हामीले पनि साथसाथै सन्दीपलाई अनुसन्धान गर्यौँ जस्तो म तपाईँलाई एउटा कुरा अर्थ कि यो षड्यन्त्र भइरहेछ भन्ने हो सन्दीप, हामीले एकदमै किनभने यसो त सामाजिक सञ्जालमा सन्दीप लामी च्यानलले पनि यसरी जिकिर गरिरहेको छ मलाई षड्यन्त्र भयो भनेर, होइन हो किनभने आधार के तपाईँले षड्यन्त्र भएको आधार? आज म मजाले क्लियर बताइदिन्छु, सन्दीप लामी छानेलाई फसाउनको लागि 5-7 मान्छेको छ हामीलाई सुन्नुमा आएको है, यो कहाँ गिरो मिल्छ म भनिदिन्छु, किन हामी पब्लिक हौ। अब अति भयो हामी सधैनौँ आधार दिनुपर्ने होला, भोलि तपाईँलाई पनि मुसिबत आउला आओस्, किनभने हामीले पनि सुन्नुमा आएको, म त्यसरी कुरा हामीले सुन्नुमा सुनेकै भरमा तपाईँले नाम भन्न मिल्छ त? अनुसन्धानको आधारमा हामी जुन इन्भेस्टिगेसन गर्दै गयौँ नि, काङ्ग्रेसको पारस उसलाई जस्तो सचिव पारसलाई पनि यहाँ भनिरहेको छ होइन, पारस खड्काजीलाई, पारस खड्कालाई अनि गगन थापाजीले संसदमै बोल्नुभयो, किन उहाँहरूको नाम संसद हो, उहाँले त आवाज गर्न पाउनुहुन्छ नि होइन, उहाँहरूले किन यसरी गर्नुभयो भन्दाखेरि, पारस खड्काले त सामाजिक सञ्जालमा लेखेर मेरो यसमा कुनै हात छैन भनेर लेखिसके अवस्था छ। जब सन्दीपले भन्यो नि म अब पल खोल्छु सबैको मलाई फसाइ भनेपछि मात्रै पारस खड्का आएछ, पब्लिकले त पहिले कनेक्सन देख्नुहुन्छ तपाईँ कहीँ कतै, एकदमै पब्लिकले त पहिले पारस खड्कालाई नाम दोषी लगाइरहेको थियो बुझ्नु भएन। यहाँ हामीले अनुसन्धान गर्ने क्रममा अर्जुन नरसिंहको नाम समेत हामीले पत्ता लगायौँ, जो चाहिँ गगनजीको ससुरा हुनुहुन्छ, त्यसको थ्रुबाट गर्दै गर्दै गएर भारतको केही चर्चित खेलाडीहरूले होइन आफू डाउन हुन्छु भनेर पैसाको खेल पनि हामीले बुझौँ, र मुख्य रोल त अनुराधा कोइरालाकै हो बुझ्नु भएन। म आज बुधागत रूपमा तपाईँलाई भन्छु नाम पनि हामीले सुनिरहेछौँ के आधारमा भनिरहनु भएको छ तपाईँ अनुराधा कोइरालालाई चाहिँ, किनभने हामीले पनि गौशाला 26 भेट्ने धेरै कोसिस गरौँ, म पनि महिला थिएँ, जति पनि अहिले पीडितहरू आएको छ म भन्दिनँ गाउँको, हेर्नुहोस् गौशाला 26 तपाईँले किन भेट्ने, उनले किन तपाईँलाई भेट दिनुपर्ने, होइन उनले किन सन्दीपलाई आरोप लाग्यो त, साँच्चैको बलात्कारी भने हामी अभियन्ता हामी उसलाई हेल्प गर्छौँ नि त, उनलाई अन्याय परेको छ भने त हामी सहयोग गर्छौँ नि त, किन हामी त आवाजविहीनको आवाज कानुनी उपचारमा अगाडि बढिसक्नुभएको छ, अदालतले हेरिरहेको छ मुद्दा होइन। म एउटा कुरा गर्छु, तपाईँहरू छुट्टै भेटेर मलाई के भन्नुहुन्छ, हामी इन्भेस्टिगेसन गर्छौँ साँच्चै बलात्कार बलात्कृत भएको हो, त्यो त प्रहरीको काम होला नि होइन, अदालतले हेरिरहेको छ, म भनिहाल्छु प्रहरीले पनि यहाँ सन्दीपको जुन रिपोर्ट तयार पार्ने प्रहरीमाथि पनि अनुसन्धान हुनुपर्छ, त्यहाँ सूक्ष्म तरिकाले अनुसन्धान भएको छैन, किनभने बलात्कारको प्लान कसरी भयो, म त सन्दीपलाई फसाउने प्लान कसरी गर्यो भने म भन्छु, त्यो केटीले गौशाला 26 रुम पार्टनर ऊ होस्टेलमा बसेको छ नि, रुम पार्टनरलाई अघिल्ला दिने भनेको रहेछ, दिदी म भोलि सन्दीपलाई भेट्न जाँदैछु भनेर, सन्दीपले भेटिदिन्छ र ए म बोलाइहाल्छु नि, किन भेट दिँदैन पक्कै भेटिदिन्छ सन्दीपले भनेको छ है बुझ्नुभयो, उसले प्लान अनुसार उसको ड्रेसअपदेखि लिएर हरेक कुरा मेकअप गरिदिनुहोस् मलाई भनेको छ, इभन त्यो केटीको अर्को बोयफ्रेन्ड पनि रहेछ, हेर्नुहोस् नियत हेर्नुहोस् खराब, किन तिमी भेट्ने सन्दीपलाई भन्दा मलाई फाइनेन्सियल सपोर्टको लागि स्पोन्सरको लागि म सन्दीपलाई भेट्छु भनेको छ, हेर्नुहोस् पैसा खेल यहाँ कुरा बुझ्नुभयो, र उसले के भनेको छ मेरो बोयफ्रेन्डलाई नभन्नुहोस् भनेको छ, ओके ठिक छ, एउटा पोइन्ट यो थियो, यो पोइन्टपट्टि तपाईँले जति पनि आधार गिनाउनु भयो नि, अब त यो मुद्दा यहाँसम्म पुगिसक्यो कि जिल्ला अदालतले उसलाई दोषी ठहर गरिसकेको छ होइन, अब उच्च अदालतमा पुगिसकेको छ, हजुर अदालतले त बिना आधार उसलाई दोषी ठहरायो होला, हामीलाई दुःख लाग्छ, हाम्रो सम्मानीय अदालत यसरी बदनामी हुनु भनेको यो आम पब्लिकको लागि दुःखको कुरा हो, अदालतको अपहेलना गर्यो भनेर फेरि मुद्दा पर्ला तपाईँलाई, किनभने शम्भु थापा यस्तो वरिष्ठ अधिवक्ताले स्वयं भन्नुभएको छ न्यायाधीशहरूले पैसा खानु छ, मिडिया छ मिडियामा आएको कुरा हो नि। नमस्कार सबैजनालाई, मेरो नाम कविता आचार्य, अहिले चाहिँ म यहाँ सामाजिक अभियन्ताको रूपमा प्रस्तुत भइरहेको छु, पेसाले म प्राइभेट कलेज पढाउँछु, एसिस्टेन्ट प्रोफेसर हो, हामीले जे बोल्छौँ नि हामीले पनि मिडियामा सुनेको बोलेको पढेको कुरा बोल्ने हो, हामीले आफै कपोकल्पित भएर बोले होइन नि त, यो पाटोबाट किन हेरेन अर्को पाटो, तपाईँ बलात्कार भएपछि तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न, इभन उसको कलेजको साथीहरूलाई हामीले सोध्यौँ दिदी बलात्कार भएको त केही रेस्पोन्स हुन्छ नि त, केही पनि थिएन रे उसमा। अघि तपाईँले गौशाला 26 भेट्नलाई धेरै प्रयास गरे भन्नुभयो होइन, कहिले सन्दीप लामिछानेलाई पनि भेट्ने प्रयास गर्नुभयो?
यस्तो भयो सन्दीपलाई भेट्ने प्रयास गर्थेँ होला तर मैले हामीलाई मलाई के डर लाग्यो हामीले भेटेर सन्दीपको मुद्दामा कतै असर पर्छ कि मलाई सन्दीपलाई भेट्नु छैन अहिले किन म सन्दीपलाई न्याय दिलाउने ग्रुप हो मेरो कारणले सन्दीपलाई धोका हुन्छ भनेर मैले सन्दीपलाई भेटेको छु न एकपटक भेटेको छु त्यो पनि जिल्ला अदालतमा फैसलामा जाँदा निरन्तर तपाईँ लामो समय भयो कि यो सन्दीप लामी छानेको न्यायको लागि लडिरहेको तपाईँ होइन सन्दीप लामी छानेको न्यायको लागि लडिरहेको छु भन्नु भएको छ कतिले आशंका गर्छन् कतै तपाईँहरू परिचालित हो कि भनेर पनि प्रमाण दिउँ न त कहाँबाट कसले तपाईँ पट्याउनु न यो बिहान साना यो गर्न सबै छ हामीले है पचास पचास रुपियाँ सय रुपियाँ उठाएर हामीले आफ्नो चिया सन्दीप लामी छानेको लागि न्याय माग्नुको कारण के तपाईँले सन्दीप लामी छाने कसैको बायोलोजिकल मदर होला उहाँको कोही होइन जन्म दिने त कोही हुनु पऱ्यो नि बच्चालाई तर ऊ देशको छोरो हो हामी सबै देशकै सन्तान हो तर सन्दीप भनेको एउटा अपवादमा जन्मिने बच्चा हो क्या त्यस्तो प्रतिभाशाली जसरी भारतमा लता मङ्गेशकर अनि उनको खेलको प्रशंसा त छ सबै नेपालीले मन पराएको छ विश्वले नै चिन्छ जब जुन उनको मुद्दा छ नि यो त अलिक फरक पाटो भयो नि होइन मुद्दा त हेर्नुहोस् मैले भनिहालेँ ताराजीलाई पनि माथि हाइटमा पुग्ने हुँदाखेरि सुपारिसम्म दिन सकेँ हो यहाँ के भयो सन्दीप एउटा प्रतिभाशाली व्यक्ति जन्मिएकोले गर्दाखेरि गरिब मुलुकको एउटा बच्चा ऊ माथि भयो हाम्रो छिमेकी राष्ट्र त ठुलो छ नि दक्षिणपन्थी त उसका खेलाडीहरू पनि के हुनुभयो सन्दीप गुवारी तल जाने भयो क्या बुझ्नु भएन हामीलाई कुनै यो गणतन्त्र आइकन कुनै ठाउँबाट पनि हामी खुसी थिएनौँ क्या नागरिक एउटा खेलले मात्रै हामीलाई के भयो खुसी दिइरहेको थियो तर सरकारले के गर्थ्यो सन्दीपलाई बन्धक बनाएर राखिदिनाले त्यो खुसी हाम्रो लुटिरहेछ क्या हरेक नागरिकको स्ट्याटसमा हेर्नुहोस् न अहिले महिला बलात्कार हुँदाखेरि हरेकले साथ दिन्थ्यो हो कि नि भन्नुहोस् त तर किन गौशालाको पक्षमा कम छ सन्दीपको पक्षमा तपाईँ अहिले जन्मसँग गर्नुहोस् त 95-99% सन्दीपलाई पक्षमा भोट आउँछ सन्दीपलाई न्याय चाहियो भनेर तपाईँ भिडमा विश्वास गर्नुहुन्छ भिडले नै न्याय तय गर्ने हो त भिडले होइन सूक्ष्म तरिकाले अनुसन्धान भएन भनेर भनिरहेको छु त हामीले त बुझामा रहेको छौँ नियोजित ढङ्गले सन्दीपलाई फसाइएको छ भनेर तर त्यो कुरा सन्दीपले बुझ्न सकेनन् क्या सन्दीप एउटा यति ठुलो व्यक्ति भएर पनि हुन त भनिन्छ फलेको वृक्षको हाँगा जहिले झुक्छ सायद सन्दीपले आफू त्यो लेभलमा पुगे पनि उसले नर्मल सबैलाई एउटै स्वभाव गर्नु उनको ठुलो भयो किनभने यो राक्षसहरूको ठाउँमा यहाँ जनता पनि कतिको ठाउँमा दिमाग भएर भेडेको दिमाग र मान्छे पनि राक्षस भएको ठाउँमा सन्दीपले आफूलाई चिन्न सकेनन् क्या बिचरा उसले सबैलाई एकै नास हेर्थ्यो किन साधुले साधु हेर्छ सबैलाई राक्षस राक्षस सन्दीपमा राक्षस भावना थिएन साधु भावना थियो उसले सबैलाई साधुले ट्रिट गरे र म च्यालेन्ज गर्छु यदि पारस खड्का यदि क्यानको कसैले ऊ भन्छन् आऊ एक रात मसँग होटेलमा बस तर तिमीले मलाई छोड्न पाउँदैनौ सँगै बस्दामा सेक्स हुन्छ भन्ने छैन पर्मिसन नभएपछि हस्बेन्ड वाइफ मात्रै गर्न सक्दैन भने श्रीमतीको पर्मिसन या श्रीमानको भने सन्दीपले कसरी गर्यो भन्ने म पत्याउँछु ठिक छ बलात्कार गरेको भए त्यही कि सन्दीपको गाडीमा भोलिपल्ट म हिँड्न सक्छु मेरो इच्छा विपरीत काम गर्नेसँग म थप्पड लाउदिनँ होला म चिच्याउँदिनँ त होटलवालाले चिच्याएको सुने केही छैन बलात्कार होइन भने चाहिँ उनीहरू नगरकोटबाट सन्दीपले माथि सिन हेरिरहँदा केटीले आफै अगाडि मारेको भन्ने बयान छ केटीको त नियतै छ भाइ तपाईँ पनि पुरुष हो म पनि महिला हुँ होइन एउटा एज ग्रुपमा त्यो एट्र्याक्सन भइरहेको हुन्छ त्यो एजको त्यो उमेरमा कुनै केटीले यसरी टच गरे पनि केटाहरूलाई सेन्सिटिभिटी हुन्छ अटोमेटिक हो गौशाला त पटक पटक त्यो इमोसनल एट्याचमेन्ट गर्न खोजेको छ त्यो विभिन्न बयानहरूले देखाइरहेछ ठिकै छ अब आउने एक गते अब मुद्दाको उच्चमा पुनरावेदन पुगिरहेछ होइन अब के होला मुद्दा गौशालालाई चाहिँ यहाँ बरु सन्दीपको बलात्कार गरेको हुनसक्छ हामी नेपाली समाज अलिक पिछडिएकोले गर्दा महिला मात्रै बलात्कार हुन्छ भन्छौँ बुझ्नु भएन तर पुरुष पनि बलात्कार हुन्छ किन कतिपय श्रीमानले श्रीमतीले पनि जबरजस्ती गरेको छ हामीसँग कुरा सेयरिङ हुन्छ साथीभाइको बलात्कार दुइटै हुनसक्छ यहाँ तर हस्बेन्ड वाइफ चाहिँ समाजले स्वीकृति दिएको हो नि त विवाह भनेको के हो सेक्स स्वीकृति पाएको हो क्या बुझ्नु भएन त्यही भएर त्यसलाई बलात्कार भन्दैन वैवाहिक बलात्कार हुँदैन भन्नु भन्नुभएको धेरै छ हरेक भन्छु म हरेक घरमा छ तर के हो उनीहरूले स्वीकृत पाएकोले गर्दा कति आउँदैनन् कति आउँछन् त्यो आधुनिकताको नाममा हाम्रो कल्चर मास्नको लागि यो विदेशीले ठोकिदिएको कुरा हो बुझ्नु भएन नभए हरेक घरमा पुरुष पनि बलात्कार छ महिला पनि श्रीमती पनि बलात्कार छ म भन्दिनँ बुझ्नुभयो र हजुरले अघि क्वेसन सोध्नुभयो अब आउनेको फैसलामा के हो जिल्लाको फैसलाको विरुद्धमा त हामीले न्याय परिषदमा मुद्दा हाल्दैछौँ हामी बिहिबार गएको थियौँ त्यो दिन न्यायाधीशको समथिङ कोही न्यायाधीश खस्नु भएकोले गर्दा हामीलाई त्यो उसमा भएन क्या समय मिलेन हामीलाई हिजो बोलाउनु भएको थियो शुक्रबार होइन हामीलाई आफ्नो परिस्थिति जान पाएनौँ हामी भोलि नै न्याय परिषदमा गएर जिल्लाको फैसलाको विरुद्धमा हाल्दैछु किन जिल्लाले बलात्कारको ट्याग दियो तर प्रमाण दिउनु त बलात्कार गरेको प्रमाण म च्यालेन्ज गर्छु त्यो न्यायाधीश आउनु श्री राज ढकाल एक दिन होटलमा बसौँ आउनुहोस् त
सेक्स हुन्छ कि हुँदैन म हेर्छु, तपाईँले मलाई छुनु भने बलात्कार हुनै सक्दैन, मलाई उहाँलाई छुने कोसिस गर्नु म चिच्याउँदिनँ, म त आफै भन्छु जब हामीमा नि कसैले यता गर्न खोज्छ मेरो इच्छा चाहिँ चण्डी चाहिँ हर्छ कालीको रूप देखिन्छ हामी महिलामा त्यो दैवी शक्ति सबै त्यसो छ र कतिपय अब डर हुन्छ एउटा होइन गौशाला 26 लाठी केटी होइन सबैले सबै महिलाहरूले आफ्नो वेदनाहरू पोख्न सक्छ र भने म तपाईँलाई भन्छु ठिक हो गाउँको गाउँतिर भएको भए है जहाँ इन्टरनेटको एक्सेस नहुने होइन मोबाइल होला म भन्छु बिचरा यस्ता यस्ता गरिब पनि छन् कतिपय समुदायमा सहरमा केटी डराउँदैन भन्नुहुन्न म भन्छु तर गौशाला 26 जस्तो केटी स्न्यापच्याट बोक्थ्यो मोबाइलमा स्न्यापच्याट हेर्नुहोस् म त्यत्रो डबल मास्टर्स मलाई स्न्यापच्याट चढाउन आउँदैन त्यस्तो मान्छेले ऊ साँच्चैकै बलात्कार हुने बित्तिकै ल राति त गरेन भोलिपल्ट सन्दीपको गाडीमा नचढेर प्रहरीलाई 100 फोन गरेर हुन्थ्यो नि त म यो होटलमा बलात्कृत भए मलाई लिन आउनुहोस् भनेर नेपालको प्रहरी त्यति निकममा हुनु न सहयोगी हुनुहुन्छ आउनुहुन्छ किनभने मलाई कतिपटक उहाँले सहयोग गर्नुभएको छ म प्रहरीलाई सबै प्रहरीलाई दोष दिन्न राम्रो हुनुहुन्छ कतिपय ठाउँमा बुझ्नु भएन कतिपय ठाउँमा कति चुक्नुहुन्छ त्यो हुम्यान ठिकै छ अब उच्चको तपाईँले पनि एक हिसाबले अध्ययन गरिरहनु भएको छ सन्दीपको मुद्दालाई होइन अब उच्चले कस्तो फैसला दिएला के होला उच्च अदालतले सन्दीपलाई न्याय दिन्छ किनभने सन्दीपले वर्ल्ड कप खेल्न पाउँछन् पाउनुपर्छ र पाउँछ भन्ने मलाई विश्वास छ यदि भोलि पाएन भने के गर्ने तपाईँहरू हेर्नुहोस् सन्दीपको केसले काहीँ यस्तो नहोस् कि व्यवस्था परिवर्तन नहोस् किन अति भएको व्यवस्था तगारो बनायो सन्दीपलाई न्याय दिने कुरामा एकदमै हामीलाई अभिभावक बिन भयो भन्ने अहिले फिल छ हामीलाई अहिले राजाको महसुस भइरहेको छ अभिभावकको मेरो अभिभावक अहिले अदालतले पनि न्याय नदिएको भए हामी राजाकोमा जान्थ्यौँ कि त्यो बेलामा पञ्चायतकालमा बुझ्नु भएन राजाबाट न्याय पाइन्थ्यो नि त त्यो फिल भइरहेछ अब यहाँको काठमाडौँवासीको निवार काठमाडौँ भक्तपुर र पाटनवासीलाई हामी जगाउँछौँ उठ्नुहोस् देशको हिरालाई यसरी सडाउँदैछ भनेर उनीहरूले सन्दीपलाई मार्न खोजेको हो भोलि फेरि तपाईँमाथि आरोप लाग्ला एउटा राजाको नाममा कसैले न्यायका कुरा गरिरहनु भएको छ होइन सत्य कुरा हो अन्तिममा फैसला राजाको हुन्थ्यो पहिले पहिले राज संस्थामा अहिले न्यायालयले दिन्छ होइन र न्यायालयले यस्तो छ सबै केसलाई मैले न्यायालयबाट दोष दिन्न कतिपय ठाउँमा सही न्याय सम्पादन भएको छ तर यस्ता ठुल्ठुलो केसमा चाहिँ जस्तो तपाईँ हेर्नुहुन्छ भने मैले एकपल्टको घटना 2-3 वर्ष अगाडि घटनामा जनावरको ऊ गर्न पाइँदैन तपाईँलाई थाहा छ है म त बाघहरू भयो सिंहहरू भयो मार्न पाइँदैन है थाहा छ है उनीहरूको त्यो सिंहहरू बिक्री हुन्छ नि त तर रक्तामै चुहेको मान्छे रङ्गे हात प्रहरीले समात्दाखेरि पनि अदालतले सफाई दिएको पनि देखाएको छु मैले घटना त्यो कतिपय हातमा साँची राख्छ भने न्यायाधीशहरूलाई पनि थाहा छ व्यक्तिहरू होला नि त्यसलाई सुदृढीकरण गर्दै अगाडि लाग्ने होला होइन व्यवस्था नै उल्टाउने हो त जिल्लामा पनि त्यही भएको हुनुपर्छ हुन्छ सर जिल्लामा एउटा श्रीराज ढकाल सर हुनुहुन्थ्यो होइन फैसला गर्दा एउटा हुन्छ अरे कि जिल्लामा उहाँलाई दबाब आयोला प्रेसर आयो के आयो होइन त उहीँ जानुहोस् उहाँले त्यो थियो भने सन्दीपको केसमा आउनु पऱ्यो मिडियामा बोल्नु पऱ्यो मैले दबाबको कारणले बलात्कारको त्याग लगाएँ भनेर एउटा चाहिँ उहाँले के राम्रो पक्ष गर्नुभयो नाबालिग थियो भने साबालिग जसरी मेरो क्वेसन थियो क्या मलाई पनि साँच्चै बसमा जानु मन लागेको थियो जसरी उसले कृत्य कागज गरी झुटो आरोप लगाएर म नाबालिग हुँ भनेर मुद्दा दर्ता गरेँ बलात्कारको पनि त मुद्दा झुटो आरोप हो भनेर किन त पछाडि हेरिएन बलात्कार पनि त यो केटीले 2-3 होइन जन्म दर्ता बनाउनेले 2 नागरिकता बनाउन सक्नेले बलात्कारको आरोप पनि त झुटो हो यसको कुरा विश्वास गर्न सकिँदैन भने किन भनेन खोइ त बलात्कारको प्रमाण मेडिकल्ली खोइ प्रुफ हेर्नुहोस् कतिसम्म प्लान गरेछ ऊ बलात्कार भएको भोलिपल्टै गएको भए उसको डिएनए टेस्ट हुन्थ्यो नि त सिमेन्टको टेस्ट हुन्थ्यो होला नि त तर बलात्कारै भएकै छैन सिमेन्टको टेस्टका अर्को कुरा म भन्छु होइन साँच्चीकै ऊ अन्यायमा परेकी भयो नि आज उसको फिल्ममा ऊ किन मिडियामा आएन त कतिपय त आइरहेछ जस्तो अहिले तपाईँले भन्नुहुन्छ भने भर्खर महाराजगञ्ज 48 के समथिङ महिला मसँग आइरहेछ ऊ आइरहेछ मिडियामा मलाई पत्रकार सम्मेलन गरिदिनुहोस् भनेर ऊ पीडित यसरी आउँछन् क्या बुझ्नु भएन तपाईँसँग गौशाला 26 नआएको भएर ऊ पीडित होइन भन्ने हो तपाईँको धारणा मिडियामा किन आएन त किनभने उसको बलात्कार भएको छैन अब सन्दीप जस्तो मान्छेलाई त फसाइहाल्यो अब अर्को कुनै त्यस्तै सेलिब्रेटी पैसावाला आउने 1 गते आउने 1 गते सन्दीपको पक्षमा न्याय भएन भने के गर्ने सन्दीपको पक्षमा फैसला भएन भने के गर्ने देशमा आगो लाग्छ याद गर्नुहोस् त्यो जो न्यायाधीशहरू छ नि उनीहरूको लाइफलाई जनताको भेलले कसरी रोक्न सक्दैन रवि लामी सानेज्यूले पक्कै बचाउनु छ भन्ने किन प्रहरी भनेको गृह प्रशासन अन्तर्गत छ र हामी न्यायालय त रवि लामिछानेको हातमा छैन प्रहरी प्रशासन त उहाँको छ नि रिपोर्ट त प्रहरी प्रशासनले दिएर न्यायालयले फैसला गर्ने हो नि त त्यति त मैले पनि बुझाएको छु तपाईँ हामीले बुझ्नुभएको छ नि त
बुझ्नु भएन यहाँ त्यो सन्दीपको अनुसन्धान गर्ने प्रहरीले माथि पनि अनुसन्धान हुन्छ भन्ने माग गर्दै हामी रविलाई भेट्छौँ. हामीलाई अति चित्त बुझेको छैन. हामीले पनि गरेको कुराहरू हामी राख्छौँ यो भनेर त्यो गौशालाको साथीहरूले बयान दिएछ कलेजको दिदी कसरी बलात्कारको त भएकै छैन भनेको छ. ठिकै छ, अब छुट्याउँ, अब अन्त्यमा आउँ. अब सन्दीप लामिछानेको स्ट्याटस हेर्दाखेरि अलिकति उनी चिन्तित देखिन्छन्, दुखित देखिन्छन् होइन. अब सन्दीप लामिछानेलाई, उनका फ्यानहरूलाई, तपाईँ पनि एउटा फ्यान उनको होइन, के भन्न चाहन्छ? म त यही भन्छु सन्दीप भाइलाई, सन्दीप भाइ तपाईँ ओरि नहुनुहोस्, दुःख नहुनुहोस्. तपाईँलाई यदि यो दलैको, म त न्यायालयमा त दलको त अहिले भण्डार केन्द्र भएको छ होइन न्यायाधीशहरू, यो दलैको न्यायाधीशहरूले तपाईँलाई यदि न्याय दिन सकेन भने जनताको अदालतले न्याय दिन्छ. हामी तपाईँलाई न्याय दिन्छौँ. तपाईँलाई जेलबाट छुटाउने काम हाम्रो हो. र परिवारलाई पनि भन्छ, आमा बुवा चिन्ता नगर्नुहोस्, सन्दीप हामी सबै नेपालीको छोरो हो. सन्दीपको कुनै परिवारको केही पनि सन्दीपले बलात्कार गरे होइन, किनभने विदेशी खेलाडीहरूले त्यस्तो सन्दीपको तारिफ गरिरहेको छ होइन. सन्दीपले बलात्कार गर्नै सक्दैन भनेर चाहिँ इन्डियनहरूले पनि, इन्डियनको कतिपय उसले गर्नै सक्दैन, ऊ कमलो मनको मान्छे छ, बुझ्नु भएन. तपाईँ सन्दीपसँग मैले सन्दीपको जति पनि स्ट्याटसहरू हेरेँ, हिस्ट्रीहरू हेरेँ, ऊ मान्छे कमलो छ, उसले बलात्कार गरेकै छैन. यो आरोप मात्रै लाग्यो, यो आरोपको यो सन्दीपको मुद्दा स्वतः खारेज गरेर राज्यले बाई इज्जत सफाई दिएर त्यति मात्रै होइन, सन्दीपले क्षतिपूर्ति तिर्नुपर्छ. यो कारणले सन्दीपले घर बेचेको छ, त्यो घर राज्यले दिनैपर्छ सन्दीपलाई. अब हाम्रो त्यो माग हुन्छ. अब हस्, धन्यवाद धन्यवाद. सन्दीपलाई चाहिँ यो मुद्दा भएपछि मात्रै भेट्छु, किनभने हामीले भेट्दाखेरि मुद्दालाई असर गर्छ भने हामी भेट्दैनौँ क्या. कतिपय कुरा हामीले बाहिर सुने हुन्छ नि, भोलि उनीहरूले चाहिँ सन्दीपलाई आरोप लगाइदिएला कि सन्दीपले यसलाई भने भनेर, होइन र उसको घर जग्गा रोकावट हुन्छ, रोक्का भन्छ होइन, ब्याङ्क ब्यालेन्सहरू सबै रोकिदिन्छ क्या अदालतको मुद्दा. त सन्दीपको त त्यो केस होइन नि त, अनि क्यानले सबै रोकिदिएको थियो अरे क्या उसको, बुझ्नु, इन्कमको ऊहरू र सन्दीपले पाउने पैसाहरू उसले पाएको थिएन अरे क्या. सन्दीपको आर्थिक अवस्था यस्तो नाजुक थियो अरे नि, कुरा सुन्दै दर्दनाक भएको थियो. हामीलाई परिवारले पर्मिसन दिएको भए हामी एक एक रुपियाँ उठाउँथ्यौँ यस्तो लाग्थ्यो, एक रुपियाँ, सय रुपियाँ, पचास रुपियाँ, स्वइच्छाले सन्दीपलाई हामीले आर्थिक अवस्थाबाट पीडा नहोस् भनेर. यो पीडा छ सधैँ छ हेर्नुहोस्, मानसिक तनाव, आर्थिक, यहाँ त राज्यले नि सन्दीपमाथि यति अन्याय गराएको छ नि. कहिलेकाहीँ हामीलाई लाग्छ अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा लाग्छ भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि सन्दीपमाथि भएको अन्यायको किल्लामा जाउँ जस्तो लाग्छ क्या, बुझ्नु भएन. ऊमाथि यति अन्याय भएको छ नि, उसलाई यति धेरै मानसिक तनाव, उसको परिवारलाई र सन्दीपको छिमेकीहरूलाई भन्छु, प्लिज सन्दीपमाथि शङ्का नगर्नुहोस्. सन्दीपको आमालाई बलात्कारीको आमा नहोस्, सन्दीपले बलात्कार गरेको छैन म ग्यारेन्टी साथ भन्छु. कोही आओस् बरु मसँग एक दिन होटलमा सँगै बस्छ, त्यहाँ हुँदैन. ल कसैले मसँग गर्न खोज्छ, म चिच्याउँछु, म पिर्छु, केही न केही त म एक्सपोज गर्छु नि त हौ. कि त उसले मलाई माऱ्यो भने म बोल्न सक्दिनँ. म जीवित भयो भने त भोलिपल्ट 100 फोन गरिहाल्छु नि, अथवा त्यतिखेरै गर्छु नि. यदि फोन खोर्सेन भने म त प्रोटेक्सन गर्छु नि. गौशाला 26 पनि त्यही खेल हो, किनभने उसले 22 पछाडि उजुरी गर्ने भने के, त्यो सिमेन्ट टेस्ट नहोस् भनेर, डिएनए टेस्ट नहोस् भनेर क्या, बुझ्नु भएन. बलात्कार भएकै छैन त के गर्ने त, प्रमाण त्यो हो. यहाँ बलात्कार भएको होइन, सन्दीपको चाहिँ बलात्कार भएको छ, क्षतिपूर्ति सन्दीपले पाउनुपर्छ, बा इज्जत सफाई पाउनुपर्छ हाम्रो माग. क्यानलाई त मलाई दुःख लाग्यो. यदि क्यानको पदाधिकारीहरू साँच्चीकै होइन नेपाल क्रिकेटलाई चाहिँ माथि पुर्याउन चाहनुहुन्छ, नेपालीको नाम, देशको नाम उच्च राख्न चाहनुहुन्छ भने सन्दीपको लागि सबै पहल गर्नुहोस्. मलाई दुःख लाग्यो ती खेलाडीहरू खुसी खुसी अमेरिका गए, उनीहरूले सन्दीपको लागि आवाज उठाउनु पर्थ्यो. जबसम्म सन्दीप खेलमा आउँदैन हामी खेल्दैनौँ भने, तर उनीहरूको वाक्य किन बन्द भयो, मलाई उनीहरूलाई भेटेर क्वेसन गर्छ, उनीहरू किन बोलेन चुइक्क पनि. उनीहरूले पनि त सन्दीपलाई चिनेको थियो होला नि त, आफ्नो साथीलाई होइन र.